एभ्रीवन, सबैलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ हामी कुनै पनि एउटा करेन्सी पेयर बढ्नुको कारण के हो, घट्नुको कारण के हो, कसरी अप डाउन हुन्छ भनेर सिक्नेछौँ। र कुनै पनि पेयरमा जस्तै यहाँ युरो युएसडी भनेको छ भने यहाँनिर कुन स्ट्रङ हुँदाखेरि बढ्ने, कुन स्ट्रङ हुँदाखेरि घट्ने, त्यो कसरी थाहा हुन्छ, कसरी सेट हुन्छ, कसरी रुल्स के छ भनेर। र युरो युएसडी र युएसडी युरो छ भने यसमा के फरक हो, दुईटा छ भने। र सबसे पहिलो हामीले के थाहा हुनुपर्छ भने एकदम बेसदेखि कुरो गरौँ। जुन यो प्राइस देखाएको छ नि अहिले युरो युएसडी 1.10171 भनेर, यो के भनेको त? यो के भनेको भने युरो 1 युरो बराबर युएसडी यति हुन्छ भनेको, बुझ्नुभयो? 1 युरो बराबर चाहिँ यति युएसडी हुन्छ अरे। योभन्दा अगाडि मैले भिडियोमा के भनेको थिएँ भने तपाईँहरूलाई मैले बेसिक कुराहरू मैले बनाएको थिएँ। त्यसमा के भनेको थिएँ भने यो भनेको बेस करेन्सी हो क्या, यो भनेको कोड करेन्सी हो भनेपछि यसको बेसमा यसको भ्यालु कति हो भनेर त्यो यहाँ कोड गरिएको हो, त्यही भएर यो कोड करेन्सी भनिन्छ यसलाई। अब प्राइस मुभमेन्ट कसरी हुने भयो भने अब हल्का हामी के अनुमान लगाउन सक्छौँ त, हामीले के बुझ्यौँ भने यसको तुलनामा यसको भ्यालु कति हो भनेको नि त, होइन? अब भोलि गएर युएसडी स्ट्रङ भयो भने के हुन्छ त? अहिले चाहिँ 1 युरो युएसडी बराबर 1.10171 हुन्छ अरे। अहिले चाहिँ यति हुँदो रहेछ, होइन? यति हुँदो रहेछ भनेपछि भोलि गएर चाहिँ युएसडी स्ट्रङ भयो भने के हुन्छ त? युएसडी स्ट्रङ हुनु भनेको के हो त? स्ट्रङ हुँदाखेरि युरो भन्दा युएसडी स्ट्रङ भयो भने अहिलेको जुन यो छ यो बढ्छ कि घट्छ त? जस्तै अहिले 1 युएसडी बराबर 1.10171 हुन्छ भनेपछि युएसडी स्ट्रङ हुनु भनेको के हो त? 1 युरो बराबर युएसडी कम हुनु हो नि त, होइन? भनेपछि के हुने भयो त? यो घट्ने भयो, किनकि यहाँ भ्यालु घट्छ नि त। र मानौँ कुनै समयमा के भयो अरे भने 1 युएसडी बराबर चाहिँ 1 युरो बराबर चाहिँ 2 युएसडी भयो भने के हुन्छ त? यहाँ 2 हुने भने चाहिँ के भयो? मार्केट बढ्ने भयो। के बुझ्यौँ भने हामीले यसरी पछाडि जुन करेन्सी छ, यसरी यो कोड करेन्सी त्यो स्ट्रङ भयो भने मार्केट घट्छ र विक भयो भने मार्केट बढ्छ। अब यो त भयो कोड करेन्सीको। अब अगाडिको बेस करेन्सीको जस्तै युरो युएसडी स्ट्रङ भयो भने के हुन्छ त? युरो युएसडी स्ट्रङ हुनु भनेको के हो? 1 युरो बराबर युएसडी धेरै हुनु भयो नि त। जस्तै 2 युरो हुनु भनेपछि 1 युरो बराबर 2 युएसडी हुनु भनेको के भयो त? युरो स्ट्रङ भएको भनेपछि के हुन्छ? मार्केट बढ्छ। अब 1 युरो बराबर चाहिँ युएसडी कम हुनु भनेको के हो त? युरो विक हुनु हो युएसडी को तुलनामा भनेपछि के हुन्छ त? यहाँ भ्यालु घट्छ नि त, त्यही भएर यहाँनिर मार्केट पनि घट्छ। यति हो है हामीले बुझ्नुपर्ने। र हामीले अब डिफ्रेन्स बुझ्यौँ होला नि त। जस्तै यहाँ अगाडि युएसडी हुनु र पछाडि युएसडी हुनु र अगाडि युएसडी हुनुमा के रहेछ त फरक? अब यहाँनिर जस्तै यो दुईटाकै तुलना गरौँ। सुरुमा मानौँ युरो स्ट्रङ भयो अरे भने के हुन्छ भने यो केसमा के हुन्छ भने यो केसमा मार्केट बढ्छ, तर यो केसमा के हुन्छ भने मार्केट घट्छ क्या। यो पेयरमा चाहिँ मार्केट घट्छ। युरो युएसडी यहाँनिर विक भयो भने मतलब युरो विक भयो भने के हुन्छ भने यहाँनिर मार्केट घट्छ भने यहाँ चाहिँ बढ्छ, किनकि यहाँनिर के भनेको भने यो चाहिँ 1 युएसडी बराबर 1 युरो बराबर कति युएसडी हुन्छ भनेको नि त। यो पेयरमा यो पेयरको प्राइस त्यो हिसाबले हो। तर यहाँ चाहिँ के हो भने 1 युएसडी बराबर चाहिँ कति युरो हुन्छ भने हो क्या। यहाँ चाहिँ ट्याक्कै फेरि है त कुरो बुझ्नु हुँदैछ होला नि, होइन? त्यसैले अब मैले अगाडिकोमा के भनेको थिएँ भने भिडियोहरूमा जस्तै युरो युएसडी भनेको कुन बेला चल्छ त्यही बेला हामीले गर्नुपर्ने हुन्छ। एसियन सेसनमा गरेर कामै छैन, होइन? र कुनै पनि करेन्सीको प्राइस अप डाउन हुनु भनेको त्यही मार्केट सेसनमा लिक्विडिटी अनुसार ब्याङ्कमा के छ रेट, होइन? कतिको करेन्सी एक्सचेन्ज हुँदैछ त्यो हिसाबले हुन्छ नि त। अब एसियन सेसनमा दुइटै ट्रेडै नभएपछि अब यसको प्राइस त्यति अप डाउन नहोला, होइन? नहोला भन्न सकिन्छ, होइन? अब सेसन बाहेक पनि त करेन्सी एक्सचेन्ज त भइरहेकै हुन्छ नि त, होइन? तर पनि के हुन्छ नि त्यो सेसन्सकै बेला जुन बेला चाहिँ त्यो कन्ट्रीका मान्छेहरू एक्टिभ छन् त्यो बेला करेन्सी धेरै एक्सचेन्ज हुन्छ, त्यही भएर मार्केट अप डाउन हुन्छ। त्यसरी चान्सेस बढ्छ मार्केट मुभ हुने। जस्तै अब तपाईँलाई म जस्तै एउटा युएसडी जेपीवाईको इक्जाम्पल दिन्छु है त। युएसडी जेपीवाई छ जुन युएसडी जेपीवाई चाहिँ के भयो भने अब यसमा पनि दुइटै छ। हामीले मान्यौँ जस्तै यो हामीले चाहिँ एसियन सेसनमा किन ट्रेड गर्न मिल्यो भने एसियन सेसनमा युएसडी ट्रेड हुँदैन, होइन? मतलब ट्रेड हुँदैन भनेको जस एक्टिभ हुँदैन। एसियन सेसनमा जेपीवाई मात्रै एक्टिभ हुन्छ, होइन त? जेपीवाई मात्रै एक्टिभ हुन्छ भनेपछि के भयो भने युएसडी को भ्यालु चाहिँ स्टेबलै हुने भयो नि त त्यो बेला, होइन? त्यो बेला मुभ नभएकोलाई स्टेबलै हुने भयो क्या। जस्तै 1 युएसडी बराबर जेपीवाई चाहिँ 132 अहिले 39 कति छ यति हुने भयो। र अब त्यो बेला के भयो भने एसियन सेसनमा के भयो भने अब जेपीवाई ट्रेड हुन्छ, एक्सचेन्ज हुन्छ, होइन? अरू करेन्सी पनि एक्सचेन्ज हुन्छ। त्यो गर्दा के भयो भने अब यदि यही मतलब पेयर चल्ने भयो भने अब यो स्ट्रङ भयो भने अब स्ट्रङ भनेको के हो? 0 हुनु हो। 1 युएसडी बराबर 132 छ अहिले भने स्ट्रङ हुनु भनेको के हो? योभन्दा घट्नु हो, 130 हुनु हो। अब 130 हुँदा के भयो त? यो
पेयर के हुन्छ घट्छ, पछाडिको स्ट्रङ हुँदा के हुन्छ भने त मैले अघि घट्छ भने त घट्ने भयो, विक भयो भने के हुनु बढ्ने भयो। अब यही सेसनमा अब यो युएसडी जेपीआई भन्ने यस सेसनमा बढी ट्रेड हुन्छ हैन, बढी एक्सचेन्ज हुन्छ, त्यही भएर के भयो भने यही मात्र करेन्सीको मात्रै इन्फ्लुएन्स भयो भने मार्केट मुभ हुने भयो क्या। तर दुइटै नै सँगै ट्रेड हुन थाल्यो भने के भयो भने यो यसको पनि भ्यालु घट्दै बढ्दै गर्ने भयो, यसको पनि भ्यालु घट्दै बढ्ने गर्ने भयो। त्यसैले त्यस्तो राम्रो मुभ नदेखिएला हैन। तर युएसडी जेपीमा त्यस्तो भन्न सकिँदैन किनकि यो दुइटै कहिले पनि सँगै ट्रेडै हुँदैनन्। त्यही भएर यो युएसडी पेयर वान अफ द बेस्ट पेयर हो। तर अब एयुडी जेपीआई छ नि हाम्रो जुन अस्ट्रेलियन अनि जापानिज येन भन्ने जुन छ, यो चाहिँ के हुने भयो भने दुइटै एउटै सेसनमा ट्रेड हुने भयो एसियन सेसनमा। र यो भनेको 1 एयुडी भर्सेस बराबर कति चाहिँ जापानिज येन हुन्छ भनेको हो नि त। यो दुइटै सँगै ट्रेड हुन्छन्, त्यही एसियन सेसनमा ट्रेड हुन्छन्। यसको भ्यालु घट्ला, यसको भ्यालु बढ्ला हैन, के हुन्छ त अब कुनै स्ट्रङ होला कुनै विक होला। र मानौँ दुइटै अब स्ट्रङ, यो पनि स्ट्रङ यो पनि स्ट्रङ भयो भने के हुन्छ त। अब 1 युएसडी बराबर 13 थियो भने अब दुइटै स्ट्रङ भयो भने के हुन्छ त, चेन्ज हुने भयो त, कहिले पनि चेन्ज हुँदैन नि त। किनकि 1 युएसडी बराबर 13 मात्र हुने भयो, किनकि यसको यो पनि स्ट्रङ हुनु यो पनि स्ट्रङ हुनु भने के हो त, प्राइस त्यही रहिराख्नु हो। जस्तै अहिले 1 बराबर 13 हुन्छ भने यो पनि स्ट्रङ भयो भने यो पनि स्ट्रङ भयो भने त के हुने भयो त, 1 बराबर 13 रहिराख्ने भयो नि त। 1.1 होला 1.2 होला, सानै मुभमेन्ट हुन्छ क्या। तर यसको केसमा के भयो भने यो त्यति ट्रेड नभएकोले एसियन सेसनमा यसको चाहिँ स्टेबलै रहिरहेको छ क्या यो चाहिँ प्राइस। तर जेपीवाई चाहिँ ट्रेड भइरहेको हुनेले जस्तै त्यो बेला एसियन सेसनमा धेरै कारोबार भइरहँदाखेरि चाहिँ जेपीवाई स्ट्रङ विक हुन सक्छ, त्यही भएर मार्केट अलिकति ठुल्ठुलो मुभ हुन सक्छ। र यो मैले एकजना भ्युअरको रिक्वेस्टमा मैले यो भिडियो बनाएको उहाँले भनेर। त्यसैले तपाईँहरूको के अरू के क्वेसनहरू छ भने मलाई भन्नुहोस्, कमेन्टमा गर्नुहोस्, म सिकाउँछु, त्यही बारेमा म टपिक लिएर आउँछु। र यो भिडियोमा केही बुझ्नु भएन भने निर्धक्क भएर कमेन्ट गर्नुहोस्, म कमेन्टमा तपाईँलाई बुझाउन खोज्छु। र यदि कमेन्टमा बुझाउन सकिँदैन जस्तो लाग्यो भने फेरि तपाईँले के क्वेसन सोध्नु म त्यसको भिडियो फेरि बनाउनेछु। यो चाहिँ मैले एउटा यो बेसिक सिरिज सुरु गरेको होइन, कतिजनाले बेसिक कुरै थाहा छैन, त्यसैले बेसिक कुरा थाहा भएर चाहिँ ट्रेडिङ गरेको राम्रो हो। त्यसैले यो भिडियोलाई एउटा लाइक दिनुहोस् यदि बुझ्नुभयो भने, बुझ्नु भएन लाइक नगर्नुहोस् है, मलाई थाहा होस् कतिजनाले बुझ्नुभयो भनेर।